Taran Bus Park ma Orli yo. Abba ghumnu parcha Harga Dai ko gaun. Harga Dai ko area. Malai kasto Kathmandu nai aayeko jasto lagiraacha. Halka garmi chha raicha. Natra ta Kathmandu jastai. Oho, clock tower. Taran ko ghanta ghar. New road aayeko jasto feel bhairacha malai. Bus park saya yang ini bus park ya guys, saya kantor kok. Safari ride. Oh deh, daran, boba kem jalan lagi anda. Lokal safari mah. Mada mau dari. Lokal thukpa daran kok. Bopa Camp, Taran ke sawanda famous camp, medical college, bawal lagi sih, abah hospital aja gomni diin bani aja, erong kasta lagi sih. Ayo, anak kecil mana? Sorry, ya. Kathmandu jastai feel aaya. Main chowk se yo. Tidana park maja guys local person yang ada ya di yang sama aja sih local talan per ya kayaknya ini follow gak ya kau tiba itu azur अलग बॉडी आल दिन ना तार में लाख सौ यो क्यूवी क्यूवी नहीं ये फाले को लोकल
पुरै यहाँको लोकल लोकल सबै हेलो भन्दिन त हेलो भनेर त मजा आउँदैन दाइले किवी चाख्न दिएको थियो कसरी चाख्छ लोकल किवी मिठो हुँदो रहेछ अमिलो अमिलो रहेछ म खोजेर ल्याइदिन्छु भाइलाई भनेर जानुभएको थियो अब सामान सामान किनियो खोर्सानी सोर्सानी पाथी भाडा चाहिँ हिँडेर टाइम लाग्ने भएर यहाँ भाइलाई समातेर झर्ना पाथी भाडा तास खेलेर मान्छेलाई उठाएर लगियो के अरे भाइको नाम गोविन्द गोविन्द राई राज पायल राईको को पर्छ तिमी अनुहार नि हो अनुहार नि एउटा एउटै छ पाथी भएर जाने बाटो आयो सानो पाथी भएर ड्राइभर चाहिँ 22 माल छोडेर आछु भनेर मालको पैसा उठाउनलाई भाग्यो अब दर्शन गरेर आउनु अनि म लिन आइरहेको छु ठ्याक्कै भनेर हरि हुँदो रहेछ यतातिरको ड्राइभरहरू मान्छे आएन भने तास खेलेर बसिदिने 10 मिनटमा आउँछु भने त 10 मिनटमा दर्शन सर्शन गरेर आइहाल्नुपर्छ बाटो चाहिँ राम्रो रहेछ जे होस् कस्तो आनन्दको तर एक्लै हिँड्न चाहिँ डर हुँदो रहेछ हट एक्लै चाहिँ कोही पनि नआउनु होला म जस्तै जङ्गलको बाटो एक्लै बोल्दै हिँड्नु पऱ्यो बल्ल दुईजना मान्छे देखियो तिनजना गाह्रो पऱ्यो गाह्रो हिँड्नलाई साह्रै गाह्रो बाटो चाहिँ सफा राम्रो काठमाडौँ एरिया प्लास्टिकै प्लास्टिक बोतलै बोतल हुन्थ्यो यहाँ चाहिँ अख्खरै छ आठ भ्यू त लास्टै कडा यस्तो ढुङ्गै ढुङ्गाको सही देखिएछ अझ तल त आम्मा पुरै बादलमा छ पाहाडै पाहाड बाल बादलै बादल घाम हल्का लाग्यो तातो फिल भयो तर धेरै हिँड्नु पर्दो रहेछ मन्दिरसम्म त्यही भएर भागेको रहेछ टेम्पो मलाई छोडेर तपाईँलाई टाइम लाग्छ भनेर तलको भ्यू देखाइदिन्छ म यहाँबाट यहाँबाट देख्छ होला तर एक्लै चाहिँ नआउनु डर लाग्दो रहेछ यो जङ्गलै जङ्गलको बाटो एक्लै हिँड्न त माथि मन्दिर भ्यू हेर हट बादलमाथिको देशमा घाम पनि हल्का देखेछ खतरा दिल खुस हो गया फाइनली मन्दिर आइयो जय माथि घर जय माथि गर्दैन होला थाक्यो हट अनएक्सपेक्टेड मलाई थाहा पनि थिएन भेडेटारमै हो भनेर मन्दिर भगवान्ले बोलाउनु भएपछि दर्शन पाइन्छ भन्ने हो रहेछ जे भाति भएर त भिडियो नखिच मलाई दर्शन भयो पाथी भएर माताको अब उतापट्टि शिव मन्दिर पनि रहेछ त्यहाँ पनि दर्शन गरौँ
मन्दिर पनि धेरै र ठाउँ पनि धेरै रमाइलो इच्छा चाहिँ आउने भन्ने ठाउँ रहेछ त्यस माता कृपाले आइयो सोचेको नि थिएन आउँछ भनेर त अब उता शिव मन्दिरमा दर्शन गरौँ अनि फर्किनु पर्ला ड्राइभर भाइ फेरि तास खेलेर आएर हारेको झोकमा छोडेर हिँड्यो भने सामान जति सबै अटोमै छ भाडाभन्दा महँगो अटो छ के अरे सामान महँगोवाला छ लिएर गयो भने त गाह्रो पर्छ अब एकचोटि शिव मन्दिर दर्शन गरेर आऊँ यता चाहिँ शिव मन्दिर जे भोलेनाथ जे भोले बाबा रक्षा गरिदिनु रक्षा गरिदिनु भिडियो नखिचौँ होला मन्दिरमा चाहिँ यस्तो हाइटमा रहेछ फेरि मन्दिर हलेसी महादेव सानो हलेसी उता सानो पाथीभरा दुइटै दर्शन गर्न पाइयो यहाँबाट यता धरान अनि धनकुटा साइड यतापट्टि भ्यू पनि राम्रो त्यही माथि भगवान्को ठाउँ मन पनि खुसी सबै चिज खुसी उहाँ चाहिँ पाथीभरा यता हलिसी महादेव जय श्री प्रसम्भ बाटोमा खिचिएन ए जङ्गलमा दौडी दौडी आएँ म त डर लाग्यो एक्लै जस दर्शन गरियो यो धागो चाहिँ ठ्याक्कै मैले अघि देखाउनु बिर्सेँ मन्दिर छेउकै रुखसम्मै बाने आउँदो रहेछ क्या त्यो ठुलो मोटो गनमार्कको जस्तो धागो यो चाहिँ गेट भयो अब हाम्रो टेम्पूवाला भाइ आइसकेको रहेछ भाइ अब जानुपर्छ टेम्पूवाला भाइ पहिले आइसकेको रहेछ धन्न उहाँ रोकिरहेको रहेछ टेम्पू चाहिँ म त्यही टेम्पूमा जानुपर्छ कति जित्यो भाइ कति जित्यो भइहाल्यो त अब हामीलाई डिस्काउन्ट दियो है 22 को माल पर्दैन नि 600-700 मात्र जितेको त नि दिनेले त्यति मात्र दियो कि तिमीले नलिकन आयो ल त अब झरनामै गएर भेटौँ अघिदेखि भाइ भाइ भनेको दाई बर्नु भएछ सरी दाई दाईको फेरि अटोमै होम थिएटर रहेछ मोबाइल कनेक्ट गरेर अब गीत सुन्दै जानुपर्छ होइन दाई गोविन्द दाई गोविन्द राई होइन गोविन्द दाई धनकुटा के अरे के अरे दाई यो ठाउँको नाम भेडे डार आउँदा चाहिँ हाम्रो गोविन्द दाईलाई सम्झिनु होला कानमा जे आउँदा नि दाईलाई सम्झिनु होला मुन्द्रा लगाएको दाईलाई बाहिर टेम्पोमा भेट्नु भएन नि त्यहाँ होटेलमा तास खेलिराख्नु हुन्छ त्यही जानु बाटो मजाको रहेछ त्यही त हाम्रो काठमाडौँमा छैन यतिको बाटो यो त धरान धन्ने रोड हो नि त हाइवे हो यो पनि धरान धनकुटा त्यही भएर हार्न जाने बाटो आयो ओए कस्तो बवाल बिहे नि यहाँबाट हट उहाँ झर्ना पनि देखिँदो रहेछ एउटा त्यही होला सायद अब यहाँबाट हिँड्दै जानुपर्छ अरे हिँड्दै जाऊँ खोलाको आवाज डाँडा काँडा के हो पूर्वको पहाड त काठमाडौँतिर भन्दा धेरै रमाइलो बाटो नि सबै बनाएको हाम्रो वहीँ काठमाडौँको झर्ना अस्ति लड्दै जानु परेको थियो
कुत्ता नपर्दै यहाँ त यस्तो मजाको बाटो धेरै रमाइलो यहीसम्म सुनिरहेको झरनाको आवाज रम्पम मेरो फेभरेट चाउ चाउ बच्चा बेलाको याद आयो ब्रिज आम्मामा खोला हेर्नु ते मिस गरिस हिँड भने मानिनस् के गर्छस् भाउ यस्तो देख्न नलेखा रहेछ तँलाई लगाएर भ्यू आहा त्यस्तै यता झन् त्यस्तै सोलो ट्रिप एक्लै हिँड्नु परेको यस्तो बाटोमा मान्छेहरू उहाँ जोडी जोडी मिलेर आहन् आफ्नो चाहिँ यता फर्क्यो नि भिर उता फर्क्यो नि भिर मनमा पऱ्यो पिरे पिर आहा बाटो हेर भ्यू आहा जता हेऱ्यो त्यतै झर्ना यस्तो हुन्छ बाटो भने झर्ना जाने अस्ति कस्तो बाटो भएको झर्ना लिएर गएर खोस्टा लगाएर उहीँदेखि बाटो राम्रो झर्ना झर्ना आयो लुते हेर यो पनि मिस गर हेर यहाँ पानी लुते नि मिस गर सुरज पनि मिस गर यस्तो हुन्छ बाटो भने झर्ना जाने यो चाहिँ कपले पनि हेर अस्ति त्यस्तो बाटो लगेर लगाएर यहाँ ब्रिज कति मजाको ब्रिज हेर यहाँ झर्ना यस्तो रोमान्टिक ठाउँमा एक्लै आउनु परेछ हेर थ जिन्दगी जिन्दगी झन्ड भयो हाम्रो एउटा दाई गइरहनु भएको रहेछ त्यो दाईलाई फोटो खिच्न लाउनुपर्छ साउन्ड सुनेरै मन खुस भइसक्यो झर्ना देखेपछि त झन् के हो नि होला आम्मा झर्ना झर्ना हेर है झर्ना कडा झर्ना नमस्ते सिङसुवा भन्दो रहेछ ओरिजिनल नाम चाहिँ मान्छेहरूले नमस्ते नमस्ते भनेर सिङसुवा झर्ना कडा ओहो डेन्जर रहेछ ब्रिज स्रिज बनाइदिएर झर्ना आयो झर्ना रियल झर्ना थकान सब मेटियो आहा झर्ना बाटो ल अब नमस्ते झर्नालाई नमस्ते गरेर लाग्नु पऱ्यो त्यहाँ दाइले कुरिरह फेरि एक्लै गाह्रो पर्छ भोक पनि लाग्यो उकालो चढेर त गएर भेडेटारमा सेक्वा मिठो पाउँछ अरे भेडेटारमा सेक्वा हान्नुपर्छ भेडेटार आयो ब्याक टु भेडेटार यहाँबाट त गाडी पाउँदैन अरे अब दाइहरूले नै सस्तोमा लगिदिन्छ भन्नुभयो दाइहरूकै अटोमै धरान जानुपर्ने हो यही अटोमा पारा गर्दै यही हो दाइ सेक्वा
पर्क सेकुवा अनि नन्द त अझै ठुलो पार्ने आगो हैन हजुर अ पाइ काके चुला चाहिँ यहाँ पर यस्तै बनाएको छ भाइले हजुर यहाँ सेकुवा हानेर हिड्न पर्छ अघि पोलेको पोर्क सेकुवा पनि आयो सेकुवा थुक्पा सब यहीँ बजार जाने अब अब चाहिँ धरानी नि अन्त दाइ ओराले ओरालो अझै र ओरालो अघिसम्म धनगुडा जिल्लामा हुन्छ अब सुनसरी लाग्यो सुनसरी लाग्यो भेटघाट बोर्डर हो गीत सुन्दै जाउँ आउँदा है बेलुकाको खाना खान चाहिँ हामी बगरकोट आयौँ अब बगरकोट भने चाहिँ धरानको ठमेल रहेछ आमामा क्लब छुकचुक छुकचुक भइरहेको छ अरे ठमेल भन्दैमा त्यस्तो नसोच है कसैले नि टुरिस्ट एरिया मात्र हो हेरमा सुट्टीहरू नाचेको अब त एक्लै अब गएर नाच्न नमिल्ने गाह्रो हुँदो रहेछ हौ यो एक्लै हिँड्नलाई जताततै सेक्वाको बाहना सुटीहरू नाचेको मात्रै देखिँदो रहेछ यहाँ आएपछि त अब कहाँ खाने होला त खाना खाना आएको मान्छे लगाएर यहाँ पनि लन्च रहेछ ग्याङै छिडे यहाँ पनि छिडी है क्लब भिन्टेज यस्तो रहेछ खाएर आइयो सबिन राईको कन्सर्ट हेर्दै अब जानु पर्यो सुत्नु पर्यो भोलि बिहानै उठेर फेरि अन्त गन्तव्यतिर जानुपर्छ यहाँ नि 9 बजे सबै मान्छे सुतिसक्दो रहेछ त्यो अलिअलि चलपल एरिया मात्र बाँकी हुँदो रहेछ यहाँ पनि पोखरा जस्तै भइरह ढोकासोका लगाइसकेका रहेछन् तन्न सिसी क्यामेरा हेरेर दाइ आउनु भएर खोलिदिनु भयो यहाँको त नम्बर पनि थिएन फोन गर्नलाई गाह्रो पर्ने अब उहाँ त 24 घन्टा खुल्ला भइरहेको यहाँ त गाह्रो पर्ने